भयो भने यता जान्छ, यता जान्न, यता जान्न नि सक्छ क्या, भरै हुन्न क्या यिनको त। यिनी रुखको टुङ्गै नहुँदो रहेछ क्या खास, बिहान माथि फाल्न लगाएको धन्ने मतिर आएन, त्यही त फाल्दा फाल्दै अर्कोतिर जाँदो रहेछ क्या खास, त्यस्तो झ्याउँदो रहेछ क्या, माथि जाने त माथि उहाँले भन्नै पर्दैन क्या। Thank you.
Thank you.